भनिन्छ नेपाल एउटा कृषि प्रधान देश हो। यहाँका 70% भन्दा बढी मानिसहरू कृषि पेसा गरेर आफ्नो जीवनयापन गरिराखेका छन् र यसलाई व्यवसायीकरण गर्नका लागि नेपाल सरकारले करोडौँ रकम कृषि क्षेत्रमा विनियोजन गरेको हुन्छ र त्यो बजेटहरू सीमित मात्रामा हुन्छन् र तिनीहरूलाई न त कतै लगानी गरिन्छ न त कुनै नियमन गरिन्छ, जस कारणले गर्दा कृषि पेसा वर्षौँदेखि गरिराखेका किसानहरूले अझै पनि फस्टाउन सकेका छैनन्। अनुदानका योजना पनि ल्याउँछ र त्यसलाई बजेटलाई अनुदान वितरण गर्ने भन्छ र त्यसलाई वितरणको नाममा मात्रै हुन्छ तर वितरण हुन सकेको हुँदैन। नेपालको कृषि पेसा तल्लो खस्किने अवस्थामा पुगेको छ र डिपी मल मात्रै होइन, डिपी मल त कतैबाट ल्याएर किसानहरूले प्रयोग गरे तर युरिया मल भने नेपालमा अझै आएकै छैन, जसले गर्दा किसानहरू त्यसलाई लिनका लागि भारतको सिमानामा रात दिन बसेर कुरिराखेका हुन्छन् र भारतका व्यापारीहरूले बिक्री गर्नका लागि नेपालको सिमानासम्म ल्याउँछन् र बिक्री गर्छन् मल लिनको लागि। के छ यहाँ नेपालमा मल पाउँदैन? नेपालमा मल छैन। यहाँ यति टाढा लिन आउनुभएको यहाँ पनि के छ, पाउनुहुन्छ कि के छ सम्भावना? केही अनिश्चित छ, प्रशासन लिएको छ भन्छ, यहाँको सरकारले चाहिँ प्रशासन लिएको छ, तपाईँ प्रशासनमा जानुहोस्, यहाँबाट हामीलाई कसैलाई पनि केही पनि निकाल्न नदिए भनेको छ, त्यही भएर हामी दिँदैनौँ भन्छ नेपालले। जस्तै अब मल लिए आयो है दर, मल मिल्जी त लैजाइक दिए प्लिज आप लोग आफै कहाँ ले जा दिएथे भैया, हाल ले जा ना दिएथे ना। जैसे वडा कार्यालय से सिफारिश लेके आई हो तो ले जा दे थे बोले। अरे तो हूँ नहीं ले जा दे था यार, सिफारिश तो रहा था। हाँ कहा थे पैसा मांगा था कि वैसे मल पकड़ लिया था? वैसे मल पकड़ लिया था, अपन ले जाते मल। हाँ मल रोक देते हैं का। अच्छा कहा कह दे तो अच्छा है, कहा कह दे कहा कह दे आओ नहीं, जैसे कि पुलिस न रोक तो अच्छा हो जितना न रोकत तब तो अच्छे हो रहा का। अपन ले जाए माल में खेत में छिटा जात बढ़िया हो। मैं वहाँ बड़े सिफारिश लेकर आने वाले सिफारिश लेने गए, एक दिन आए सिफारिश लेकर आने पर्च भो ते फिर सिफारिश लेकर आए, सिफारिश लेकर आए यहाँ बंद भाषा बंद होने यहाँ म चार पांच दिन आगे लकडाउन को बंद दीदेन, यहाँ खुल्च अतबड़ खुलाए भी ये सरकार ने दीदेन भाँच अभी अब वहाँ जान कता कोला कोला गए भाई सिडी कार्यालयलाई हामीले गएर एक्लै गएर थर्काएर हुन्नै, सबै जनताले आवाज उठाएर गर्नु पाएको भए हुन्थ्यो। यो हामीलाई नेपालमा नेपाल सरकारले मल उपलब्ध गराउन सक्दैन, हाम्रो धानहरूलाई यतिखेर मल चाहिएको छ, मल नभएपछि हामीले के खाने त हो। भारतका प्रहरीले सजिलै नेपाल र भारतको बोर्डरमा ल्याएर बिक्री गर्न दिन्छ तर नेपाल प्रहरीले भने नेपालमा प्रवेश गर्न साथ ती किसानहरूलाई मल लिएर घर जाने क्रममा रोक्छन् र तिनीहरूलाई विभिन्न बहाना बनाएर आफ्नो हिरासतमा लिएर मललाई नष्ट गरिदिन्छन् र जस कारणले किसानहरू एकदमै दुखी हुन्छन्। पहिला बिना पासको मल लग्न दिन्थ्यो र पछि गएर सशस्त्र प्रहरीले नै नियम लगायो कि वार्ड कार्यालयबाट पास लिएर आउनुहोस् र मल लैजान तपाईँहरूलाई सजिलो हुन्छ, तर चाहिँ किसानहरूले पास लिन जाँदासम्म यता मल पनि सकिन्छ र तिनीहरू दुःख मात्रै पाउँछन्। कृषि टेलिभिजनका लागि सहकर्मी सुमन थारूका साथ म जागेश्वर सिंह थारू, रत्नपुर, बर्दिया।